र अन्य प्रभु येशूमा चासो राख्ने जसलाई पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। आजदेखि मैले एउटा श्रेणीबद्ध अध्ययन तपाईहरुको बीचमा ल्याएको छु। यो परमेश्वरको राज्यमा केन्द्रित जीवन। अनि मैले यसको लागि प्रभु येशूले शिक्षा दिनुभएको डाँडाको उपदेश जुन मत्तीको सुसमाचारको 5 अध्याय 6 अध्याय 7 अध्यायमा छ, बडो प्रसिद्ध डाँडाको उपदेश बाट मैले तपाईहरुको बीचमा सन्देश ल्याउने निर्णय गरेको छु। र यो सन्देश अहिले फेसबुक लाइभमा पनि तपाईले हेर्न सक्नुहुन्छ। अनि पछि मैले एनएमसीसी को मेसेन्जरमा पनि हाल्दिन्छु। त्यसपछि तपाईले जय मसीह टिभी को युट्युब च्यानलमा जति बेला तपाईले पनि खोजेर तपाईले सुन्न सक्नुहुनेछ। यसको यो सिरिज परमेश्वरको राज्यमा केन्द्रित जीवन। पहिला पहिला मानिसहरुको प्रभु येशू ख्रीष्ट यो धरतीमा आउनु भन्दा अगाडि मानिसहरुको जीवन परम्परामा केन्द्रित थियो। मानिसहरुको जीवन धर्म कर्ममा केन्द्रित थियो। मानिसहरुको जीवन रीतिरिवाजमा केन्द्रित थियो। अनि मानिसहरुको जीवन अरु संसारका अन्य देखावटी कुरामा केन्द्रित थियो। प्रभु येशू ख्रीष्टको आगमन पछि जब प्रभु येशू ख्रीष्टले यो धरतीमा शिक्षा दिन थाल्नुभयो अनि उहाँले मानिसहरुको जीवनलाई परिवर्तन गर्ने प्रयास गर्नुभयो। प्रभु येशू ख्रीष्ट मानिसहरुको जीवन परिवर्तन गर्नलाई, मानिसहरुलाई परमेश्वरको राज्यको सन्तान बनाउनलाई यो धरतीमा आउनु भएको भन्ने विषयमा पवित्र धर्मशास्त्र बाइबलमा धेरै ठाउँमा हामीले देख्छौं। जतिले उहाँलाई ग्रहण गरे त्यतिलाई उहाँले परमेश्वरको सन्तान हुने मौका दिनुभयो, अनुग्रह दिनुभयो, हक दिनुभयो भनेर बाइबलमा लेखिएको छ। प्रभु येशूलाई ग्रहण गर्ने जति सबै परमेश्वरका सन्तान। मानिसहरु परम्परामा यति जकडिएका थिए कि उनीहरूले परम्परा कायम राख्न चाहन्थे। परमेश्वरको वचन सुन्न चाहदैनथे, परम्परा कायम राख्न चाहन्थे। तर प्रभु येशू ख्रीष्टले मानिसहरुको परम्परा रीतिरिवाज भन्दा परमेश्वरको कुरा ठूलो, परमेश्वर ठूलो। हामीले जिन्दगीमा धर्म कर्म गरेर, परम्परा मानेर, रीतिरिवाज मानेर, है अन्य तपाईले जानेको जे पनि भन्न सक्नुहुन्छ, नाम तपाईले दिन सक्नुहुन्छ, ती कुराहरू गरेर तपाईले परमेश्वर प्राप्त गर्न सक्नुहुन्न भने त्यस्ता कुरा किन गर्ने? त्यसकारण प्रभु येशूले भन्नुहुन्छ, म मानिसहरू हराएका छन्, है गोठाला बिनाका भेडा जस्ता भएर बरालिएका छन्, पाप र अन्धकारमा गाजिएका छन्, त्यस्ता मान्छेलाई छुटकारा दिन र तिनीहरूको छुटकाराको निम्ति आफ्नो जीवन दिन आएको हुँ भनेर घोषणा गर्नुभयो प्रभु येशू ख्रीष्टले। प्रभु येशू ख्रीष्टको वचन सम्पूर्ण रूपमा मानिसको जीवन परिवर्तनसँग सम्बन्धित छ। सम्पूर्ण रूपमा जब हामीले हाम्रो जीवनलाई परमेश्वरको राज्यमा केन्द्रीकृत गराएर जिउन थाल्छौं नि, तपाईको जीवन कायापलट हुन्छ, जीवन परिवर्तन हुन्छ। तपाईले जीवनको जुन क्षेत्रमा परिवर्तन देख्न चाहनुहुन्छ त्यही क्षेत्रमा परिवर्तन हुन्छ। परमेश्वरको राज्यमा केन्द्रित भएर जिउने सम्बन्धमा अबको सिरिजमा मैले तपाईहरुलाई बताउँछु। आज मत्तीको सुसमाचार 5 अध्यायको 1 पदबाट 12 पदसम्म म यहाँ पढेर अनि यसका केही सत्यताहरू हामीले विचार गर्नेछौं। भीडलाई देखेर उहाँ डाँडामा उक्लनु भयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँका आए। उहाँले मुख खोल्नु भयो र तिनीहरूलाई शिक्षा दिन लाग्नु भयो। धन्य आत्मामा दीन हुनेहरू
किनभने स्वर्गको राज्य तिनीहरूको। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराबी कुरा भन्नेछन्। तब रमाओ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठूलो हुनेछ। किनभने यसरी नै तिमीहरू भन्दा अघिका अगम वक्ताहरूलाई तिनीहरूले सताएका थिए। आउँछ हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईको यो दुई धारे तरबार जस्तो लाग्ने वचनको लागि हामी तपाईलाई धन्यवाद चढाउँदछौं। पिता परमेश्वर, मेरो मुखको वचन र हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य होस्। तपाईका मानिसहरू जसले यो वचनबाट शिक्षा प्राप्त गर्नुहुन्छ, तपाईमा विश्वासमा जरा गाडिएका र बलिया भएका हुन सक्नु भएको होस् र तपाई परमेश्वरको राज्यमा केन्द्रीकृत जीवन जिउन सक्नु भएको होस्। पिता परमेश्वर, हामीहरू प्रत्येकमाथि दया गर्नुहोस्। यो सन्देश सुन्नुहुने प्रत्येक तपाईका जनहरूमाथि तपाईको अनुग्रहको हात राखिदिनुहोस् र आशिषले भरिपूर्ण पारिदिनुहोस्। बिन्ती प्रार्थना चढाउँछु हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा, आमेन। परमेश्वरको राज्यमा केन्द्रित जीवन भनेर मैले तपाईहरुलाई चाहिँ यो अबको सिरिज भनेको श्रेणीबद्ध अध्ययनलाई मैले नामाकरण गरेको छु। यहाँ धेरै जसो तपाईले पदहरू देख्नुभयो भने धन्यबाट सुरु भएको छ। धन्य आत्मामा दिन हुनेहरू, है, धन्य शब्द धेरै ठाउँमा प्रयोग गरिएको छ। धन्य शोक गर्नेहरू, धन्य नम्र हुनेहरू, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, धन्य दयावन्तहरू, धन्य शुद्ध हृदय हुनेहरू, धन्य मेलमिलाप गराउनेहरू, धन्य धार्मिकताको निम्ति सताइनेहरू, अनि धन्य हौ तिमीहरू। यो धन्य भन्ने शब्द धेरै पटक यहाँ दोहोरिएको छ, है। धन्य शब्दको अर्थ हामीले बुझ्न पर्छ, है। धन्य शब्दले ख्रीष्ट र उहाँको वचनसँग सम्बन्ध भएको मानिसहरू भन्ने बुझाउँछ। प्रभु येशू ख्रीष्टसँग र उहाँको वचनसँग सम्बन्धित भएको मान्छे, है। धन्य आत्मामा दिन हुनेहरू भनेको प्रभु येशू ख्रीष्टसँग र उहाँले बोलेका वचनसँग सम्बन्धित हुने मानिसहरू भनेर यहाँ सम्बोधन गर्न खोजिएको, है। धन्य, यो धन्य शब्दले अरु पनि के भन्छ भने परमेश्वरको राज्य ग्रहण गरेका कारणले ती मानिसहरूको जीवनमा भलाइका कुराहरू हुन्छन् भन्ने कुरा बुझाउँछ, है। परमेश्वरको राज्यलाई ग्रहण गरेको, परमेश्वरको राज्यमा केन्द्रीकृत भएर जिउने जीवन जिएको, है, भन्ने कुरा हामीले यहाँ बुझ्छौं। यसमा परमेश्वरको राज्यको भलाइका कुरामा समर्पित भएका मान्छेहरू भन्नाले अझै हामीले के बुझ्छौं त? अझै त्यसभित्र अझै गहन रूपमा हामीले के बुझ्छौं त? ती कुरा, धन्य भन्ने कुराभित्र परमेश्वरका राज्यका अन्य कुराहरू पनि समावेश गरिएको हुन्छ, जस्तै प्रेम, वास्ता, उद्धार र दैनिक उपस्थिति समावेश गरिएको हुन्छ, है। प्रेम, वास्ता र दैनिक उपस्थिति, यो कुरो बुझाउनलाई हामीले मत्ती 14 अध्यायमा
प्रभु येशू ख्रीष्टले एउटा आश्चर्य कर्म गर्नुभएको छ। मत्ती 14 अध्यायमा प्रभु येशू ख्रीष्टले 2टा माछा र 5वटा रोटीबाट उहाँले लगभग 5000 जना मान्छेलाई खुवाउनु भएको छ। 5000 जना मान्छेलाई खुवाउनु भएको छ र यो मत्ती 14 अध्यायको 19 पद विशेष गरी यहाँ चाहिँ प्रभु येशूले मानिसहरूलाई खुवाउनु भएको कुरा छ है। यो पुरै अध्याय तपाईले पढ्नुभयो भने तपाईले यसको अर्थ बुझ्नुहुन्छ। उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटीहरू भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए। ती सबैले खाएर तृप्त भए र उब्रेका टुक्राहरू तिनीहरूले 12 डालाभरि उठाए। स्त्री र केटाकेटीहरू बाहेक खानेहरू प्राय 5000 पुरुषहरू थिए। यहाँ स्त्री र केटाकेटीलाई गन्या छैन। स्त्री र केटाकेटीलाई नगनिकन 2टा रोटी र 2टा माछा र 5वटा रोटीबाट येशू प्रभुले 5000 भन्दा धेरै मान्छेहरूलाई खुवाउनु भयो। यहाँ भित्रको सन्दर्भ तपाईले हेर्नुभयो भने के थियो भने प्रभु येशू ख्रीष्टको वचन सुन्नको लागि उजाडी स्थानमा मानिसहरू येशूको पछि लागेका थिए, येशूको वचन सुन्न। अनि साँझ पर्यो। साँझ परेपछि अनि त्यहाँबाट मानिसहरूलाई भोक लाग्न थाल्यो है। चेलाहरू आएर भन्न थाले यिनीहरूलाई बिदा दिनुहोस्, राति परिसक्यो, यिनीहरू कति बेला घर जान्छन् है। अनि यिनीहरू गाउँ गाउँमा गएर आफ्ना लागि खानेकुरा किनुन्, यिनीहरूलाई पठाइदिउँ, यिनीहरू बिहानदेखि भोकै छन् भनेर चेलाहरूले येशू कहाँ गएर भने। येशूले चेलाहरूलाई भन्नुभयो तिनीहरूलाई जानु आवश्यक छैन, तिमीहरूले नै यिनीहरूलाई खान दियो। अब त्यहाँ संख्या कति छ? 5000 जना मान्छे छन्। स्त्री र बालकको गन्ती भएको छैन। येशूले भन्नुहुन्छ यो अब साँझ परिसक्यो, मान्छे दिनभरि खान नपाएर भोकाएर वचन सुनेका छन्, हैरान भएका छन्। अब यस्ता हैरान भएका मान्छेलाई है, भोक प्यासले पिल्सिएका मान्छेलाई अब यो साँझ यिनीहरूलाई भोकै घर पठाउनु ठिक हुँदैन। अनि येशूले चेलाहरूलाई भन्नुहुन्छ तिमीहरूले खानेकुरा ल्याएर यिनीहरूलाई खुवाऊ। अनि चेलाहरूले भन्छन् यहाँ हामीहरूसँग जम्मा 2टा माछा र 5वटा रोटी छ, अब हामीसँग भएको यति हो। यति कुराले कसरी यत्रो मान्छेलाई खुवाउन सकिन्छ? यत्रो ठुलो भिडलाई यति 2टा माछा र 5वटा रोटीले कसरी खुवाउन सकिन्छ? येशूले भन्नुभयो ती मका ल्याऊ। हामी सीमित छौं। हेर्नुहोस्, मान्छे सीमित छ, हामीसँग सीमित स्रोत र साधनहरू छन्। परमेश्वर असीमित हुनुहुन्छ। तपाईं र मेरो जीवनमा भएका सीमित कुरा, कतिपटक मान्छेहरू असीमित कुरामा जिउन चाहँदैन, सीमित कुरामा जिउन चाहन्छ। मानिसहरू देखिने कुरामा मात्रै जिउन चाहन्छ, अदृश्य कुरामा जिउन चाहँदैन। यो मान्छेको स्वभाव, यो संसारको स्वभाव। तर विश्वासले के भन्छ भन्दा असीमित कुरामा जिउ। विश्वासले भन्छ असीमित कुरामा जिउ। विश्वासले भन्छ नदेखिने कुरामा जिउ। तपाईले 2 कोरिन्थी 5:7 पढ्नु भयो भने तपाईले देख्नुहुन्छ हामी दृश्यले होइन। यहाँ म तपाईहरुको लागि पढ्छु। 2 कोरिन्थी 5 अध्यायको 7 मा एउटा कुरा छ। 2 कोरिन्थी 5 अध्यायको 7 मा किनकि हामी विश्वासद्वारा हिँड्छौं, देखिने कुराको आधारमा होइन। हामी विश्वासद्वारा हिँड्छौं, देखिने कुराको आधारमा होइन। विश्वासले जहिले पनि नदेखिने अदृश्य कुराहरूमा कदम बढा भन्छ। विश्वासले असीमित कुरामा कदम बढा भन्छ। तर हाम्रो शारीरिक कमी कमजोरीले हामीले देखिने कुरालाई मात्रै हामीले हाम्रो जीवनको लक्ष्य बनाउँछौं। सीमित कुरालाई मात्रै लक्ष्य बनाउँछौं। परमेश्वरले असीमित कुरालाई लक्ष्य बनाउनुहुन्छ।
आत्मामा दीन हुनेहरू धन्यका हुन्, किनभने स्वर्गको राज्य तिनीहरूको हो। आत्मामा दीन, यो दिन भनेको तपाईलाई थाहा छ, यो आइतबार सोमबार मंगलबार भनेको होइन। आत्मामा आइतबार सोमबार मंगलबार हो भनेको होइन। आत्मामा दीन हुनु भनेको आत्मामा गरिब हुनु है। आत्मामा गरिब हुनु, दीन हुनु है। जब हामीले परमेश्वरको उपस्थितिमा जब आफूलाई दीन बनाउँछौं, नम्र बनाउँछौं, कमजोर महसुस गरेर परमेश्वरको असीमित कुरामा हाम्रो कदम बढाउँछौं, परमेश्वरको अदृश्य कुरामा जब हाम्रो पाइला अगाडि बढाउँछौं, तब हामीले असीमित कुरा प्राप्त गर्न सक्छौं, अदृश्य कुरा प्राप्त गर्न सक्छौं। यहाँ यही भनेको है, परमेश्वरले प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ, दैनिक उपस्थिति परमेश्वरले हामीलाई दिनुहुन्छ, तर के विश्वासको कदम चाल्न हामी तयार छौं? परमेश्वरको राज्यमा केन्द्रित हुने पहिलो कुरा विश्वासै हो, विश्वासकै कदम हो। येशूले चेलाहरूलाई भन्नुभयो, यो भीडलाई तिमीहरूले खुवाऊ, यो भीडलाई तिमीहरूले खुवाऊ। तर चेलाहरूले भन्छन्, हामीसित त 2टा माछा 5वटा रोटी छ, यो 2टा माछा र 5वटा रोटीले यत्रो भीडलाई कसरी खुवाउने? येशूले के भन्नुहुन्छ? ती मका ल्याऊ, तिमीहरूको सीमित कुरा मका ल्याऊ। तपाईं र मेरो जीवनमा भएको सीमित कुरा हामीले परमेश्वरका लानुपर्छ। हामीसँग भएको सीमित कुरा हामीले परमेश्वरका लानुपर्छ। अनि परमेश्वरले ती सीमित कुरालाई तपाईले र मैले सोचेको, मागेको, चिताएको भन्दा पनि बढ्ता गराइदिनुहुन्छ। यो 5000लाई खुवाइएको घटना, 5000लाई खुवाइएको आश्चर्य कर्म भित्र, यो आश्चर्य कर्म तपाईले हेर्नुभयो भने 4वटै सुसमाचारमा छ। 4वटै हैन, मत्ती, मर्कुस, लुका, यूहन्ना, 4वटै सुसमाचारमा हामीले यो घटना देख्छौं है। अनि यो घटनाको आश्चर्य कर्म, यो आश्चर्य कर्मको चाहिँ 4वटा महत्त्वहरू हामीले विचार गर्न सक्नुपर्छ। यो भित्र 4वटा कुरा के छ त? यो आश्चर्य कर्म, यो आश्चर्य कर्म पनि हो र यो एउटा आत्मिक शिक्षा पनि हो। यो परमेश्वरको असीमित सामर्थ्यलाई प्रकट गर्ने एउटा माध्यम पनि हो र एउटा हाम्रो विश्वासलाई बढाउने र परमेश्वरको असीमित कुराको आशिष लिने एउटा शिक्षा पनि क्रिस्चियनहरुको लागि हो। यहाँ के छ त? यसले शरीर र आत्माको दुवैको निम्ति दिइएको जीवनको रोटीको रूपमा येशूलाई देखाउँछ। शरीर र आत्मा दुवैको लागि एउटा रोटीको रूपमा परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई दिनुभयो। आफ्नो पुत्र येशू ख्रीष्टलाई शरीर र आत्माको लागि दिनुभयो। त्यसकारण येशू ख्रीष्टमा आफ्नो जीवन केन्द्रित गरेर जिउने मानिस असीमित कुराको सामर्थ्य भित्र रहन्छ। तपाई येशू ख्रीष्टमा तपाईले आफ्नो आत्मा र जीवन समर्पण गर्नु भएको छ र उहाँलाई केन्द्रित, तपाईको जीवन उहाँमा केन्द्रित छ भने तपाई असीमित कुराको सामर्थ्य भित्र हुनुहुन्छ। दोस्रो कुरा, यसले प्रभु येशूको आश्चर्य कर्म गर्ने शक्तिको प्रमाण दिन्छ। भनेको सीमित कुरालाई येशू प्रभुले कसरी असीमित बनाउन सक्नुहुन्छ। तपाईसँग भएको सीमित कुरा तपाईले येशू प्रभुलाई दिनुहोस्। तपाईसँग भएको तपाईको सीमित सामर्थ्य येशूलाई दिनुहोस्। तपाईसँग भएको तपाईको सीमित वरदान तपाईले येशूलाई दिनुहोस्। तपाईले आफ्नो जीवनमा येशूलाई दिन सक्ने कुरा के छ? मान्छेले
वास्तवमा परमेश्वरलाई दिनै चाहदैन, जम्मै आफूले राख्न चाहन्छ, दिनै चाहदैन। दिन चाह्यो भने पनि नराम्रा चिजहरू मात्रै दिन्छ, राम्रो चिज दिन चाहँदैन मानिसले है। मानिसले चाहिँ नराम्रा चिज मात्रै दिने है परमेश्वरलाई। तर तपाईले र मैले के कुरा बुझ्नुपर्छ भने चाहे हामीसित राम्रो चिज होस् चाहे नराम्रो चिज होस्, राम्रो नराम्रो भन्ने भन्दा पनि जे छ त्यो सीमित छ। तपाईँ र मसँग भएको कुरा सीमित छ। के यो सीमित कुरालाई तपाईले वृद्धि गराउन चाहनुहुन्छ? त्यो तपाईले असीमित परमेश्वरको हातमा राख्नुपर्छ। परमेश्वर असीमित हुनुहुन्छ, उहाँलाई तपाईले सीमाभित्र राख्न सक्नुहुन्न। त्यसकारण असीमित परमेश्वरको उपस्थितिमा जिउने जीवन वास्तवमा क्रिस्चियन जीवन। हामीले कुनै एउटा सामान्य रीतिरिवाज र परम्पराले भरिएको, संस्कारले भरिएको एउटा धर्म मानिराखेका छैनौँ है। रीतिरिवाजको सीमिततामा, परम्पराको सीमिततामा हैन, धर्म संस्कृतिको परम्परामा है, त्यसको कब्जामा भएको, त्यसको बन्धनमा भएको र आफूलाई पनि त्यसैको बन्धनभित्र राखेर त्यसमा खुम्चिएर बस्ने जीवन वास्तवमा प्रभु येशूले कुनै मान्छेबाट पनि चाहनुहुन्न। हामी असीमित परमेश्वरको उपस्थितिमा, उहाँसँग असीमित सामर्थ्यमा जिएको परमेश्वर चाहनुहुन्छ। र तपाईलाई आवश्यक पर्ने आश्चर्य कर्म तपाईको जीवनमा आज प्रभु येशूले गर्न सक्नुहुन्छ यदि हामी आत्मामा दीन भएका छौं भने। यदि तपाईले आफूलाई आत्मामा दीन बनाउनु भएको छ भने, म मण्डलीको धर्म सेवकको हिसाबले, धर्म गुरुको हिसाबले, पास्टरको हिसाबले तपाईहरुलाई मैले शिक्षा दिन सक्छु। तर आत्मामा दीन बनाउने, आफैलाई आत्मामा दीन बनाउने काम त तपाईको। मैले तपाईलाई आत्मामा दीन बनाउन सक्दिनँ। तपाईले आफूलाई महसुस गरेर अब मैले मेरो जीवन परमेश्वरको असीमित सामर्थ्यमा मैले अर्पण गर्नुपर्छ। मेरो जीवनमा आश्चर्य कर्म आवश्यक छ र यो आश्चर्य कर्म गर्न सक्ने परमेश्वर मात्रै हुनुहुन्छ। म सीमित छु भन्ने कुरा हामीले बुझेर, जसरी चेलाहरूले सीमित 2टा माछा र 5वटा रोटी येशूलाई दिए र त्यो असीमित भयो, 5000 मान्छेले खाए। त्यो बाहेक कति स्त्रीहरू र बालबालिकाहरू पनि थिए, तिनीहरूको त्यहाँ हिसाब गरिएको छैन र अझै 12 डाला उफ्रिएको छ। यो प्रभु येशू ख्रीष्टको आश्चर्य कर्म गर्न सक्ने शक्ति र सामर्थ्यको प्रमाण। तेस्रो कुरा यो खाँचोमा परेका मानिसहरूप्रति येशूको दयाको उदाहरण हो। खाँचोमा परेका मानिसहरूप्रति येशूको दयाको उदाहरण हो। येशू प्रभुले मानिसहरूमाथि दया देखाउनु भयो। तपाईले यो खण्ड पढ्नुभयो भने मानिसहरू येशूको वचन सुन्दा है त्यहाँ थकित भए थिए, दीन भए थिए। यहाँ तपाईले यो 14 अध्यायको 13 पदबाट तल पढ्नुभयो भने तपाईले देख्नुहुन्छ, जब येशूले यो सुन्नुभयो उहाँ डुङ्गामा चढी त्यहाँबाट अलग्गै एउटा एकान्त ठाउँमा जानुभयो। यो सुनेपछि भिडले शहरहरूबाट पैदलै उहाँलाई पछ्यायो। शहरबाट ठुलो भिडले येशू त्यहाँ हुनुहुन्छ भन्ने थाहा पाएर येशूलाई पछ्यायो। किनार पुगेर त्यस ठुलो भिडलाई देखि उहाँले तिनीहरूलाई टिठाउनु भयो है। येशूले टिठाउनु भयो भनेको छ र तिनीहरूका बिरामीहरूलाई निको पारिदिनु भयो, निको पारिदिनु भयो। यो खाँचोमा परेका मानिसहरू प्रति प्रभु येशू ख्रीष्टले टिठाउनु भएको, दया देखाउनु भएको एउटा उदाहरण हो। यो उदाहरण हामीले परमेश्वरले कसरी मानिसहरूप्रति तपाईले दया देखाउनुहुन्छ 1-2टा पद हामीले हेर्ने छौं। प्रस्थान 34 अध्यायको 6 पदमा
यसरी छ। प्रस्थान 34 अध्यायको 6 पदमा म पढ्छु। यहाँ यसरी छ, त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु टिठाउनमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। हाम्रो परमेश्वर टिठाउनमा भरिपूर्ण र दयालु परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरको राज्यमा केन्द्रीकृत हुने मान्छेको जीवन पनि यस्तै हुनुपर्छ। प्रभु येशू ख्रीष्ट टिठाउनमा, दया देखाउनमा भरिपूर्ण हुनुहुन्छ। हैन, मिकाले पनि अगमवाणी गरेका छन्। मिका 7 अध्यायको 18 पद तपाईले हेर्नुभयो भने मिकाको अगमवाणीमा पनि देख्नुहुन्छ। मिका तपाईको 7 अध्यायको, योनाको पुस्तक पछि आउँछ। मिका 7 अध्यायको 18 पदमा यसरी छ। मिकाको अगमवाणी 7 अध्यायको 18 पदमा, तपाई जस्तो परमेश्वर को छ र जसले पाप क्षमा गर्नुहुन्छ र आफ्नो निज उत्तराधिकारका बाँकी रहेकाहरूको अपराध माफ गरिदिनुहुन्छ। तपाई सधैँसम्म रिस गर्नुहुन्न तर कृपा गर्नमा खुसी हुनुहुन्छ। हेर्नुहोस्, हाम्रो जस्तो परमेश्वर को छ? हाम्रो जस्तो परमेश्वर को छ? जसले पाप क्षमा गर्नुहुन्छ र आफ्नो निज उत्तराधिकारीका बाँकी रहेकाहरूको अपराध माफ गरिदिनुहुन्छ। तपाई सधैँसम्म रिस गर्नुहुन्न तर कृपा गर्नमा खुसी हुनुहुन्छ। हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्ट खाँचोमा परेका मानिसहरूप्रति येशू दयाको खानी हुनुहुन्छ, अनुग्रहको खानी हुनुहुन्छ, टिठाउनमा भरिपूर्ण हुनुहुन्छ, दया देखाउनमा भरिपूर्ण हुनुहुन्छ। चौथो कुरो, हामीसँग भएका थोरै कुरा यदि हामीले प्रभुका हातमा दियौं र धन्यवादी भयौं भने सो धेरै बन्न सक्छ भनी यसले सिकाउँछ। है, यसले के सिकाउँछ भन्दा, हामीसँग भएको थोरै कुरा, हामीसँग थोरै कुरा छ, हामी असीमित परमेश्वरको अनुग्रहमा विश्वास गर्छौं, असीमित परमेश्वरको सामर्थ्यमा विश्वास गर्छौं। हामी सीमित मान्छेले हामी असीमित परमेश्वरमा आफैलाई अर्पण गर्छौं। जब तपाईले र मैले हाम्रो सीमित कुरा, सीमित जीवन, हामीसँग भएको सीमित स्रोत र साधन जब हामीले हाम्रो परमेश्वरलाई अर्पण गर्छौं, हाम्रो सीमित ज्ञान र बुद्धि जब हामीले परमेश्वरलाई अर्पण गर्छौं, परमेश्वरले के गर्नुहुन्छ? हामीसँग भएका थोरै कुरा यदि हामीले प्रभुका हातमा दियौं र धन्यवादी भयौं भने सो धेरै बन्न सक्छ भनी यो आश्चर्य कर्मले हामीलाई शिक्षा दिन्छ। यो आश्चर्य कर्मबाट मैले 4वटा कुरा तपाईहरुलाई बताएँ, 4वटा शिक्षा मैले तपाईहरुलाई यहाँबाट बताएँ। यहाँ 4वटा कुरा के छ त भन्दा, यो आश्चर्य कर्मले बताउँछ कि शरीर र आत्मा दुवैको निम्ति दिइएको जीवनको रोटी को रूपमा येशू प्रभुलाई देखाउँछ। तपाईको र मेरो जीवन र आत्माको निम्ति दिएको जीवनको रोटी येशू प्रभु हुनुहुन्छ। दोस्रो कुरा, यो घटनाक्रमले प्रभुको आश्चर्य कर्म गर्ने शक्तिको प्रमाण दिन्छ। तेस्रो कुरा, हाम्रो प्रभु परमेश्वर टिठाउनमा भरिपूर्ण हुनुहुन्छ र प्रभु येशूले यसमा दयाको उदाहरणको एउटा प्रमाण दिनुभएको छ। चौथो कुरा, तपाई र मेरो हातमा भएको सीमित कुरालाई
जब हामीले परमेश्वरको असीमित सामर्थ्यमा अर्पण गर्छौं, त्यो तपाईले र मैले सोचेको, मागेको, चिताएको भन्दा पनि बढ्ता हुन्छ। त्यसै कारण हामी सीमित छौं, हामीसँग भएका स्रोत र साधन सीमित छन्, हाम्रो जीवन पनि सीमित छ। पवित्र धर्मशास्त्र बाइबलले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमा विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। तपाई र मैले अनन्त जीवन पाएको परमेश्वर चाहनुहुन्छ। हामी सीमित जीवनमा छौं है। परमेश्वरको वचनले भन्छ, रगत र मासु स्वर्गको राज्यको हकदार हुन सक्दैन, तर हामीले प्रभु येशूमा विश्वास गर्यौं भने हामीले अनन्त जीवन प्राप्त गर्छौं। अनन्त जीवन मरेपछि मात्र प्राप्त गर्ने हैन कि अनन्त जीवन तपाईले जुन दिन येशूलाई विश्वास गर्नुहुन्छ त्यही दिनदेखि तपाईको अनन्त जीवनको यात्रा सुरु भयो। त्यही दिन तपाईले अनन्त जीवन पाउनुभयो। रगत र मासु स्वर्गको राज्यको हकदार हुन नसक्ने भएको कारणले गर्दा जीवनको दौरानमा हामीले यो रगत र मासुको शरीरलाई सेलाएर अर्को शरीर धारण गर्छौं अनि हामी परमेश्वरसँग अनन्त जीवनमा जिउँछौं। त्यसकारण यहाँबाट मैले तपाईहरुलाई बताउन खोजेको कुरो परमेश्वरको प्रेम, वास्ता, उद्धार र दैनिक उपस्थिति भित्रको जीवन परमेश्वरको राज्यमा केन्द्रित जीवन, परमेश्वरको राज्यमा केन्द्रित जीवन। यदि हामी परमेश्वरका राज्यका आशीषहरू प्राप्त गर्न चाहन्छौं भने परमेश्वरको वचनले माग गरेका निश्चित कुराहरू हामीले पूरा गर्न पर्छ। परमेश्वरको वचनले केही कुराहरू माग गरेको छ। यदि हामी असीमित सामर्थ्य भित्र जिउन चाहन्छौं भने केही कुरा हामीले पूरा गर्नुपर्छ। प्राप्त गर्न चाहन्छौं भने हामी संसारका तरिकाहरू र मूल्य मान्यताहरूद्वारा होइन, तर परमेश्वरका तरिका र वचनमा प्रकट गरिएका मूल्य र मान्यताहरूद्वारा निर्देशित हुनुपर्छ। नम्बर 1, यो सबै कुराको पृष्ठभूमि भित्रबाट मैले तपाईलाई बुझाउन खोजेको कुरो, यदि तपाई परमेश्वरको राज्यमा केन्द्रित जीवन जिउन चाहनुहुन्छ भने सबभन्दा पहिलो नम्बरमा अथवा परमेश्वरको राज्यका आशीषहरू प्राप्त गरेर जिउन चाहनुहुन्छ भने नम्बर 1 मा तपाईले के गर्नुपर्छ भने तपाईले संसारका तरिका र मूल्य र मान्यताहरूद्वारा होइन, तर परमेश्वरका तरिकाहरू र वचनमा प्रकट गरिएका मूल्य र मान्यताहरूद्वारा निर्देशित हुनुपर्छ। तपाई र हाम्रो जीवन परमेश्वरको वचनमा प्रकट गरिएका परमेश्वरको मूल्य र मान्यताहरूद्वारा हाम्रो जीवन निर्देशित हुनुपर्छ। यी मागहरूमध्ये परमेश्वरको वचनले हामीबाट खोजेका यी कुराहरू मध्ये पहिलो कुरा आत्मामा दीन हुनु हो। आत्मामा दीन हुनु, बुझ्नुभयो? आत्मामा दीन हुने कुरा परमेश्वरको राज्यको आशीष प्राप्त गर्ने नम्बर 1 कुरो। आत्मामा दीन हुँदा तपाईले आफ्नो जीवनलाई असीमित परमेश्वरको सामर्थ्यमा अर्पण गर्नुहुन्छ। तपाईको सीमिततालाई तपाईले परमेश्वरमा अर्पण गर्नुहुन्छ र तपाई असीमित परमेश्वरको सामर्थ्यमा र विश्वासमा जिउनुहुन्छ, जुन विश्वास अदृश्य कुरामा केन्द्रित हुन्छ।
विश्वास भनेको आशा गरेका कुराको निश्चयता र नदेखेका कुराको प्रमाण हो। त्यस्तो विश्वासमा हामीले आफूलाई अर्पण गरिराखेका हुन्छौँ। पवित्र धर्मशास्त्र बाइबलले भन्छ बिना विश्वास परमेश्वरलाई रिझाउन सकिँदैन। कोही परमेश्वर कहाँ आउँछ भने त्यसले परमेश्वर हुनुहुन्छ र त्यसलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने कुरा हृदयमा पक्का विश्वास गर्नुपर्छ। त्यसकारण परमेश्वरले हामीबाट परमेश्वरको राज्यमा केन्द्रित जीवन जिउन उहाँले आफ्ना मानिसहरूबाट माग गर्नुभएको छ। परमेश्वरका मानिसहरू परमेश्वरको राज्यमा केन्द्रित जीवन जिउन पर्छ, ख्रिस्टमा केन्द्रित जीवन जिउन पर्छ र ख्रिस्टमा र परमेश्वरको राज्यमा केन्द्रित जीवन जिउनको लागि पहिलो कुरो आत्मामा दिन हुनु हो। हामी आफै आत्मिक रूपमा आत्मनिर्भर छैनौं। हामी आफै आत्मिक रूपमा आत्मनिर्भर छैनौं। परमेश्वरको राज्यको हकदार बन्न हामीलाई पवित्र आत्माको जीवन शक्ति आवश्यक पर्छ र परमेश्वरको आत्माको जीवन शक्तिले हामीलाई परमेश्वरको राज्यमा स्थिर बनाउन परमेश्वरको अनुग्रहको खाँचो छ भनेर परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ। त्यसै कारण के आज आत्मामा आफूलाई दिन बनाउन तयार हुनुहुन्छ? आत्मामा दिन बनाएर जिउने परमेश्वरको राज्यमा केन्द्रित हुने कुराको पहिलो प्रमाण प्रभु येशू ख्रिस्ट यो धरतीमा जब उहाँ हुनुहुन्थ्यो उहाँको जीवन परमेश्वरको राज्यमा केन्द्रित जीवन थियो। तपाईं र मलाई परमेश्वरको राज्यमा लैजान उहाँ केन्द्रित हुनुहुन्थ्यो। उहाँले धर्मलाई परिवर्तन गरेर परमेश्वरको राज्यमा केन्द्रित गराउन चाहनुहुन्थ्यो। उहाँले परम्परालाई परिवर्तन गरेर परमेश्वरको राज्यमा केन्द्रित गराउन चाहनुहुन्थ्यो। उहाँले मान्छेका रीतिरिवाजहरूलाई परम्पराहरूलाई परिवर्तन गरेर परमेश्वरको राज्यमा केन्द्रित गराउन चाहनुहुन्थ्यो। जब हामी परमेश्वरको राज्यमा केन्द्रित हुन्छौं अरू कुराहरू आवश्यक छैन। परमेश्वरको राज्यमा केन्द्रित भएर परमेश्वरको राज्यको सामर्थ्यमा विश्वास र भक्ति साथ जिउने कुरा ईसाई जीवनको महत्त्वपूर्ण कुरा हो। त्यसकारण आज यो परमेश्वरको राज्यमा केन्द्रित जीवनको पहिलो सिरिजलाई मैले यही राख्न चाहन्छु। आज तपाईहरू परमेश्वरमा दिन भएर जिउने कुरालाई तपाईले विचार गर्नुहोला। प्रार्थना साथ तपाईको सीमिततालाई परमेश्वरको असीमिततामा विश्वास र भक्ति साथ अर्पण गर्न सक्नु भएको होस्, आत्मामा दिन हुन सक्नु भएको होस् भन्ने मेरो प्रार्थना छ। हामीहरू सबैजनालाई परमेश्वरको यो वचनबाट आशिष मिलेको होस्। धन्यवाद। जय मसीह।